सभा अधिवेशनमा अहिले उपस्थित हुनुभएको छ राष्ट्रिय सभा नियममा हैन हजुर तपाईहरुको यो आठौं राष्ट्रिय अधिवेशनबाट के अपेक्षा लिनु भएको छ संघबाट अपेक्षा त हामीले केही न केही लिनुपर्ने हुन्छ तर हुन्छ कि हुँदैन भन्नेमा अलि शंका लाग्छ नेपालको परिस्थिति त्यस्तै छ अहिलेको यो अधिवेशनले कमसेकम विगत 5 वर्षको अवधिको जो अनुभव हो त्यसलाई आधार मानेर हेर्दाखेरि अब स्थानीय पालिकाहरु मतलब नगरपालिका स्थानीय सरकार भन्नु न स्थानीय सरकार प्रत्यक्ष रूपमा जनतासँग जोडिएको हुनाले स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ स्थानीय सरकार बलियो भएन भने यो सिस्टम नै कमजोर हुन्छ भन्ने सन्देश दिन्छ जस्तो लाग्छ जस्तो यहाँ जुन अहिले सम्मा पछिल्लो समय के देखिएको छ भने अहिले यो जुन नगरपालिकाहरु सबै उपस्थित हुँदाखेरि समस्या आफ्नो राख्दाखेरि चाहिँ के छ भने ऐन कानून बजेट हैन संघले हाम्रो सुनाई पनि गरेन अब स्थानीय जन जस्तो जनप्रतिनिधिहरुलाई गाह्रो के छ भने जनताले हामी आमिन छ भने भएको हुन्छ समस्या हामीलाई सुनाउँछन् संघले यो कुराहरु उठाएन सुनाई गरेन समस्याको समाधान गरेन भने जस्तो तपाईहरुको चुनौती आवश्यकताहरु भयो हैन मुद्दा मामिलाहरु भयो हैन यी कुराहरु चाहिँ अलिकति सुनाई नगर्दिएको हो कि सङ मौन बसेको हो कि भन्ने कुराहरु पनि आइराखेको छ केही हदसम्म त्यो पनि हो र कतिपय कुराहरु यो ऐनहरु बाजिन हुँदैन यसो हेर्दाखेरि केन्द्रसँग नबाजिने ऐन प्रदेशले बनाउनु पर्छ र प्रदेश र केन्द्रसँग नबाजिने ऐन स्थानीय पालिकाले बनाउने त भनेको छ है तर मलाई के लाग्छ भने कतिपय ऐनहरु यस्ता छन् कि केन्द्रले बनाएका पनि तल स्थानीय सरकारले आफूले ऐन बनाउन नपाउने किसिमले माथि केही नियमहरु छन् जस्तो मलाई लाग्छ किनकि यो काम गर्दाको क्रममा चाहिँ थाहा भयो हामीलाई स्थानीय पालिकालाई अधिकार जो दिएको छ नि त्यो अधिकार क्षेत्रभित्र रहेर त नियम त बनाउन त पाइएला तर कतिपय कुराहरु कन्ट्रोभर्सियल चाहिँ भएको देखिएको छ अभ्यासको क्रममा अब निस्किन्छन् होला ती कुराहरु त्यसलाई स्थानीय सरकार जस्तो हाम्रो नगरपालिका महासंघ जो छ नगरपालिका महासंघ प्रदेश सरकार र केन्द्र सरकार को बीचमा कोर्डिनेसन भएर फेरि कहाँ कहाँ सच्याउनु पर्छ समयमै सच्याइहाल्नु पर्छ जस्तो लाग्छ फेरि अर्को 5 वर्ष यसरी बित्यो भनेपछि जनताले दुःख पाउँछन् अपेक्षा त अब सुनुवाई त आशा त गरौँ अब पटकै हुँदैन त नभनिहालौँ होइन तर हामी नेपालीहरुको बानी के छ भने हरेक कुरा बिना कारणै भोलि गर्न पर्सि गर्न त्यति महत्त्व नदिने जो बानी छ नि यो बानीले गर्दा देश यहाँसम्म आइसक्यो अझ कति पर धकेलिने होला मलाई त चिन्ता त्यो लाग्छ गरिहाल्नु पर्छ छिटै गरिहाल्नु पर्छ भन्ने नै कुरा हो अब के गर्नुहुन्छ सम्बन्धित ठाउँमा बस्ने मान्छेहरूले त्यो उहाँहरूमा निर्भर गर्ने कुरा हो